बीजेपी पार्टी लाई आस्था भरोसा गरेर हाम्रो परिवार मा जुडिन आउनुभएका सबै मेरा दाजुभाइ दिदीबहिनी आमा बाबालाई म हृदयबाट स्वागत जनाउँछु। अनि हाम्रो बीजेपी पार्टीको जुन लक्ष्य छ, जुन मिसन छ, जुन भिजन छ, त्यो भिजन मिसन लक्ष्यलाई तपाईँहरूले सायद हेर्नु हुँदै थियो, हाम्रो काम गरेरलाई हेर्नु हुँदै थियो। यो तौर तरिकालाई अप्नाएर हामीसँग हाम्रो मिसनमा हाम्रो काम गराइमा तपाईँहरू आज जुन सहभागिता जनाउनु भयो त्यसको लागि हाम्रो परिवारबाट हामी तपाईँहरूलाई स्वागत शुभकामना टक्राउँदछौँ। आजदेखि तपाईँहरू बिजेपी पार्टीको परिवार भएपछि अब तपाईँहरू हाम्रो जिम्मावारी हुनुभएको छ र हाम्रो जिम्मावारी भएपछि हामीले कोर्दै गरेको गोरेटो, हामीले हिँड्दै गरेको बाटो, हामीले देख्दै गरेको सपना तपाईँहरूको पनि सपना, तपाईँहरूको गोरेटो, तपाईँहरूको बाटो भएको हुनुपर्छ। हो, राजनीतिमा 2017 हामीले जुन नयाँ गोरेटो गर्नु सुरु गर्यौँ, हाम्रो जुन टिमले जुन भोकाइ छ, जुन दुखाइ छ, त्यो दुखाइ, त्यो भोगाइ, त्यो कष्टबाट हामी कतै पनि नहल्लिकन हामी अगाडि बढिरह्यौँ अनि बढि पनि रहनेछौँ। जबसम्म हामीले पहाडलाई एक सूत्रमा मानेर यो हाम्रो पहाडलाई राम्रो पहाड, जुन विचारको परिवर्तनको अभियान छ, हाम्रो विचार परिवर्तनको अभियान छ, त्यो अभियानमा अझै पनि धेरै जोडाउनु छ हामीलाई। र जोड्दाखेरि हामीलाई कसैलाई टिका टिप्पणी नगरिकन, कसैलाई गाली गलोज नगरिकन, कसैको भना भैरीमा नलागेर, कसैले हामीलाई प्रभाव गर्छ भने हामी सहेर सानै भएर हाम्रो काम गरिरहने एउटा व्यवहार छ, त्यो व्यवहारमा तपाईँहरूसँगले काम गरेको हुनुपर्छ। म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हामीले कसैलाई भन्दाखेरि, कसैलाई टोक्दाखेरि हाम्रो मिसनमा के फाइदा हुँदैन हेर्नुहोस्। ऊ हामीलाई काम गर्दाखेरि निचा देखाउँछ, सानो देखाउँछ, होचो देखाउँछ, डिस्क्रेडिट गर्ने प्रयास गर्छ, त्यतापट्टि हामी डाइभर्टै हुँदैन हेर्नुहोस्। त्यो हाम्रो लक्ष्य होइन, त्यो हाम्रो गोरेटो होइन, त्यो हाम्रो बाटो होइन हेर्नुहोस्। हाम्रो बाटो बनाउने आइडिया पनि होइन, त्यो हेर्नुहोस् बाटो बनाउने तरिका पनि। बिजेपी पार्टीले कसैलाई होचो देखाएर, कसैलाई सानो देखाएर, कसैलाई निचा देखाएर हामीले हाम्रो कर्म अगाडि जानु चाहँदैन। हामी आफ्नो काम, आफ्नो लक्ष्य, आफ्नो टार्गेट देखि हामी डिस्ट्र्याक्ट हुँदैन। हो, कोही कोही बेला हामी पनि मान्छे हो, हामीलाई प्रभाव गर्नुभन्दा प्रभाव भइपठाउँछौँ, तर हामीले आफूलाई पनि कन्ट्रोल गर्नुपर्छ। हामीले पहाडलाई माया गर्छौँ भने एउटाले प्रभाव हुँदा अर्को चम्किन्छ, झगडा हुने सिर्जना हुन्छ नि, हामी त्यो सिर्जना त्यो परिवेशबाट बाहिर निक्लेर आएको छ। एउटा स्वच्छ परिवेश पहाडलाई, एउटा शान्ति परिवेश फर्काएर ल्याएको छ। अनि फर्काउँदाखेरि धेरै कसरत गरेको छ हाम्रो परिवार, हाम्रो टिमले, तपाईँहरूलाई पनि थाहा छ यो कुरो। र जुन कार्यशालामा हामीसँग दिनरात मान्छे जोडिँदैछ, हामीसँग तपाईँहरूले हेर्नुहुन्छ प्रत्येक दिन, कुनै न गाउँबाट, कुनै न घरबाट, कुनै नै ठाउँबाट हामीसँग जोडिनै राख्न हामी पाउँछौँ। किनभने कुनै पनि पोलिटिकल पार्टीले एउटा ठुलो इलेक्सन जितेपछि त्यो पार्टीको पपुलारिटी अलिक कम्ती हुँदै जान्छ, तर बिजेपी पार्टीले जितेपछि झनै पपुलारिटी गेन गर्दै, झनै मान्छेको विश्वास गेन गर्दैछ, झनै मान्छेको विश्वास जित्दैछ। तर यो विश्वासको जित नै आज तपाईँहरू हामीसँग जोड्नु आइपुग्नु भयो।
यो हाम्रो काम गर्ने जुन तरिका त्यो तरिकाले नै तपाईँहरूले हामीसँग अहिले यो बिजेपी पार्टीले एउटा पार्टीको जो पहाडलाई सही मार्ग बनाउँदैछ, सही प्रकारले जोड्दैछ, सही ढङ्गले लाँदैछ भनेर तपाईँहरू हामीसँग जोडिनु भयो र तपाईँहरूको आजदेखि हामी हाम्रो परिवारमा हुनुभयो। अनि बिजेपी पार्टीले परिवारमा ल्याएपछि त्यो परिवारको कदर पनि गर्नु जान्दछ, त्यो सदस्यको कदर पनि गर्नु जान्दछ, त्यो सदस्यको मूल्याङ्कन पनि गर्नु जान्दछ। हामीले तपाईँहरूलाई जबसम्म चाहिन्छ राख्ने जताउसम्म चाहिँदैन फ्याँक्ने हाम्रो त प्रथाइ छैन। तपाईँहरूले सुन्नुभयो अहिले पनि विगतका स्पिचहरू। र हाम्रो लक्ष्य हो, हाम्रो मिसन हो पहाडलाई एउटा स्वच्छ परिवेश, स्वच्छ वातावरण दिने। बिजेपी पार्टीले र पोलिटिकल पार्टी भएर हामी इलेक्सनमा जानुपर्छ, तर हामी विचारको परिवर्तन लडाइँमा छौँ। जिटिए इलेक्सन जित्नु मात्रै बिजेपी पार्टीको मिसन होइन, हाम्रो मिसन धेरै ठुलो छ, समय आएपछि हामी बताउँछौँ। हामी अहिले विचारको परिवर्तन अभियानमा छौँ। जब विचारको परिवर्तन अभियान हामी सक्सेस हुन्छौँ, जब विचारको परिवर्तन हामी जित हुन्छौँ, त्यसपछि हाम्रो मिसन हामी खुलासा गरेको हुन्छ। र यस मिसनमा हामी तपाईँहरू एकमुष्ट भएर अगाडि जानुछौँ। हामी पहाडमा एउटा शान्ति वातावरण सस्टेन गर्नु छ, यसलाई पहाडलाई विकसित पहाड बनाउनु छ, शिक्षितको खेती गर्नु छ, र यो इन्भाइरोमेन्टलाई हामी अझ अगाडि सस्टेन गरेर लानु छ। पहाडमा एउटा डर थियो, फियर थियो, भय थियो, त्यो फियर डर भयदेखि मुक्त भएछ पहाड, तर यसलाई अगाडि नै यसरी लानु छ हामीलाई। र काम गर्दाखेरि तपाईँहरूलाई साह्रै त्यो एउटा घोष्णुमा आउँछ। बिजेपी पार्टीले अहिले सबैले तिखो तितो भाँडेर खोज्नु खोज्दैछ, तर बिजेपी पार्टीको समूह कस्तो परिस्थितिबाट जन्मिएको समूह छ भने नि भालाले कहीँ असर हुँदैन हाम्रो समूहलाई। हामी यस्तो समयमा हामी जन्मेको, यस्तो समयमा निक्लेको, जब पहाड एक दिशातर्फ बगिरहँदाखेरि यो दिशा ठिक छैन, यो दिशालाई फर्काउनुपर्छ, यो कुलो काट्नुपर्छ, नभए यो कुलोले ठुलो पहिरो लिएर जान्छ, पहाडलाई सत्यनाश बनाउँछ भनेर त्यो कुलोलाई फर्काउनु सानो टिम निक्लेको हामी। अनि त्यो टिम युनाइटेड छ अनि सशक्त छ, र अहिलेको यो सानसानो भाला हिर्काइले हामीलाई केही फरक पर्दैन, उल्टा भाला भाँचिएर जान्छ तर हामीलाई केही फरक पर्दैन, हामी दुखी पनि भन्दैनौँ। अचना भाइहरूले दुख्यो भन्छ, अब उहाँको दुख छ, अब अचनालाई सहन गर्नु सक्दैन, र उहाँहरूले बिस्तारै बिस्तारै सहन गरेर अगाडि आउँछ। कसैलाई डिस्ट्रक्टिभ भाषण दिएर, कसैलाई डिस्ट्रक्सन मोडमा लगेर केही पनि फाइदा छैन, किनकि हामी कन्स्ट्रक्टिभ पोलिटिक्समा बिलिभ गर्छौँ। पहाडलाई कन्स्ट्रक्टिभ पोलिटिक्स पनि काम चल्नुहोस्। विगतको दिनमा जति पनि पहाडमा पार्टी आयो, हेर्नुहोस् जिएनएलएफ सुभाष घिसिङजी आउनुभयो, गोर्खाल्यान्डको मुद्दा लिएर आउनुभयो, अनि गोर्खाल्यान्डको मुद्दा लिएर उहाँलाई सकेर गयो। विमल गुरुङजी आउनुभयो, गोर्खाल्यान्डकै मुद्दा लिएर आउनुभयो, उहाँ गोर्खाल्यान्डको मुद्दै लिएर सकेर जानुभयो। राजु विष्णज्यू इलेक्सनमा महाकाल बाबा बसेर गोर्खाल्यान्डको मुद्दा लिएर जित्नुभयो, अब उहाँको ठाउँ सक्नु आँट्यो भयो, अब गोर्खाल्यान्डको मुद्दाले उहाँलाई के गर्छ उहाँलाई थाहा छ। हामी बिजेपी पार्टी मात्रै यस्तो पार्टी हो पहाडमा, कुनै पार्टीले पनि प्र्याक्टिकल पोलिटिक्समा स्टाब्लिस गर्नु सकेको थिएन। हामी प्र्याक्टिकल पोलिटिक्स जे छ त्यही फ्याक्ट राखेर जाँदैछौँ। हामी सिस्टमको लडाइँ लड्दैछौँ, सही सिस्टम हुनुपर्छ, सही ढङ्गले चल्नुपर्छ पहाड भन्ने, त्यो सिस्टमको लडाइँमा खोजीमा लड्दैछौँ। र सिस्टमको लडाइँमा निक्लेको बिजेपी पार्टी प्रथम पार्टी स्टाब्लिस छ। त्यही कारण बिजेपी पार्टी अमित थापा बेस, अमर लामा बेस, आलोक अन्दामुनि धुन बेस हुँदैन। हेर्नुहोस् बिजेपी पार्टी लामो जान्छ, अमित थापा सधैँभरि सत्तामा बसिरहनुपर्छ भन्ने छैन। हेर्नुहोस् हामी ग्रुम गरेर नयाँ लिडरहरूलाई जिम्मा दिन्छौँ। बिजेपी पार्टी चाहिँ रहिरहन्छ, अमित थापा एक दिन संसार छोडेर जान्छ, अमर लामा संसार छोडेर जान्छ, आलोक संसार छोडेर जान्छ, तर बिजेपी पार्टी चाहिँ रहिरहन्छ। हेर्नुहोस् हामी सत्ता भोगी लिडरहरू छैनौँ यहाँ,
हामी देख्छौँ को सत्ता भोगी छ, क्रेजी छ, तर सत्तै पाउँदैन अब त्यो सत्ताको लागि घरि राजा चौचु भन्छ, सत्ताको लागि दस्तुरिया कोसिस गर्छ, सत्ताको लागि दस्तुर लिडरलाई अफवाह भिजाइरहेको हुन्छ, हल्ला गरिरहेको हुन्छ, सत्ता पाउनलाई धेरै इन्भेस्टमेन्ट गरिरहेको हुन्छ। सत्ता त्यसरी पाउँदैन, सत्ता पाउनुको लागि कफी खाँदै प्रेसमा बोलेर हुँदैन, सत्ता पाउनुको लागि आफ्नो इच्छा भएर हुँदैन। यो चिज जनहितमा गएर जग्गा जग्गा गएर मान्छेलाई बुझाउनु पर्छ, सम्झाउनु पर्छ, मान्छेको दुःखमा उभिएको हुनुपर्छ। म सेवा गर्छु, म सेवक हो भनेर प्रेसमा बोलेर हुँदैन, यस्तो सजिलो छैन। अनि सत्ताकैमा मात्रै राजनीतिक क्रेडिट पनि हुँदैन, हेर्नुहोस्, समाजको लागि, जग्गाको लागि, आफ्नो जेनेरेसनको लागि पोलिटिक्स गरेको हुनुपर्छ। सत्ताकै लागि मात्रै पोलिटिक्स गऱ्यो भने मान्छेले बुझेको हुन्छ कि चाहिँ सत्ताकै लागि मात्रै आएको भनेर त्यसलाई सत्तामा राख्दैन, तपाईँहरूले देखिरहनु पर्छ विगतको इलेक्सन्सहरू। र हामी एउटा राम्रो मिसन र राम्रो भिजन लिएर निस्केको, तर सिम्प्लिसिटी नै हाम्रो बिजेपी पार्टीको ठुलो एउटा हतियार हो। सबैभन्दा अब लिडरहरू आज हाम्रो सभासद जो इलेक्सनमा उठ्नुभएको थियो भाइहरू भयो, उहाँहरू आउनुभएको छ दुईजना, हाम्रो रङ्गली रङ्गली हाटको नेतृत्व सञ्जय भाइ आउनुभएको छ हामीसँग, र उहाँहरूलाई अरू जति लिडरहरू छ हामीसँग जोड्नु भएको आज। तपाईँहरूलाई एउटै रिक्वेस्ट गर्छु, सबैभन्दा ठुलो कुरो चाहिँ सिम्प्लिसिटी हेर्नुहोस्। तपाईँ जतिसुकै जहाँसुकै पुग्यो, तपाईँले तपाईँलाई मानेको मान्छेले, तपाईँलाई तपाईँ मानेको सदस्यले, मानेको कर्मी, तपाईँको मानेको कार्यकर्ता जहिले पनि त्यस्तै उहाँहरूकै नेचरमा बसेर गफ पनि एउटा इन्भाइरोमेन्ट बनाइदिनुहोस्, एउटा जग्गा बनाइदिनु। हाम्रो मान्छेलाई त्यस्तो ठुलो के पनि चाहिँदैन, हाम्रो मान्छेलाई सरलता चाहिन्छ, सरलता। यो सरलता सरल भावमा तपाईँ बस्नुहोस्, आफैले गरेर खाइरहेको हुन्छ, र उहाँहरूलाई पढ्दाखेरि चाहिँ कमसेकम उज्यालो अनुहार लगाएर खुसी मुटे सुनिदिनुहोस् उहाँहरूको कुराहरू। तपाईँले सबै कुरो सक्नु भएन भने एउटा तरिका बताइदिनुहोस्, यो तरिका गयो भने यहाँ यहाँ पुग्छ भनेर। र सानो सानो कुरा छ, साह्रो ठुलो कुरो छैन पाहाडमा, र हामीले यो तरिकाले अगाडि गयो भने हामी हाम्रो लक्ष्य छ, हाम्रो सपना छ, हामी साँच्चै पुरा हुन्छ। तर सङ्घर्ष गर्नुपर्छ, साह्रो सजिलो छैन। त्यसैले म तपाईँहरूलाई रिक्वेस्ट गर्नु, तपाईँहरू जुन प्रकारले आज हाम्रो सोच र विचारमा तपाईँहरूले समर्थन जनाउनुभयो, तपाईँहरू हाम्रो परिवार हो, बिजेपी पार्टी तपाईँहरूको अधिकार हो, यो हक हो तपाईँहरूको। अब अनि तपाईँहरूलाई म रिक्वेस्ट पनि गर्छु, कोही बेला काम गर्दाखेरि हो हाम्रो प्रतिनिधिहरूसँग तपाईँहरूको दुखाइ हुन्छ, तपाईँहरूको कुरा सुन्नुमै हुँदैन होला, तर त्यति बेला बिजेपी पार्टीको झन्डालाई दोष नदिनुहोस्। तपाईँले दोष दिनुहुन्छ नेतृत्वलाई, दोष दिनुहोस्, औना उठाउनुहोस्, बगावत गर्नुहोस्, तर पार्टीभित्र बसेर गर्नु सक्नुहोस्, पार्टी छोडेर हेर्नु। पार्टीभित्र बसेर तपाईँको जति कुरा सुनवाई हुन्छ, पार्टीभित्र तपाईँले झगडा गर्नुहोस्, त्यो स्पेस छ, त्यो इन्भाइरोमेन्ट छ, त्यो फ्रिडम छ बिजेपी पार्टीमा। पार्टीभित्र बसेर तपाईँले यो भएको छैन, त्यो भएको छैन, त्यो भएको छैन भन्ने तपाईँलाई प्रत्येक कार्यकर्तालाई बिजेपी पार्टीले अधिकार दिएको छ, तर पार्टीभित्रै बसेर तपाईँहरूले तपाईँहरूको नभएको दुःख सुनाउनुहोस्। तपाईँहरूलाई अनजस्टिस पार्टीले गर्दछ भने अनजस्टिस कहाँबाट तपाईँहरूले बोल्नु सक्नुपर्छ, भन्नु सक्नुपर्छ। तपाईँहरूको समष्टि कमिटी छ, त्यहाँ भन्नुहोस्, त्यहाँ सुनेन भने सब डिभिजन कमिटी आलोक छ, त्यहाँ पनि भएर अमर लामा छ, त्यहाँ पनि भएर हामी जुन एउटा सेन्ट्रल लिडरसहरू छ, र आवेशमा हामीले हाम्रो एउटा आचरण छ। पल्लो घरकोले मन दुखायो, ओल्लो घरले झन्डा चेन्ज गर्यो, त्यो चिज तपाईँहरूले कदापि नपर्नुहोस्। तपाईँहरूलाई हो मैले पनि काम गर्दाखेरि काहीँ काहीँ प्रब्लम हुन्छ, काम गर्दा कसैको काहीँ भुल हुन्छ, काम गर्दा कोही हाम्रो लिडरहरूले तपाईँहरूलाई रुष्ट व्यवहार देखाउँछ, ठुलो परिवार हो, तर देखायो भन्दाले बिजेपी पार्टीलाई झन्डीको चाहिँ दोष होइन, त्यो व्यक्तिको दोष हो। त्यो व्यक्तिलाई टोक्नुहोस्, व्यक्तिको नेचरमाथि आक्रोश गर्नुहोस्, व्यक्तिको चलाइमाथि तपाईँहरूले बगावत गर्नुहोस्, तर पार्टी र बिजेपी पार्टीको छ दोख हुँदैन। यसैले तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, आउने दिनमा एकदमै राम्रोसँगले मिलेर जाउँ अगाडि। जति पनि मैले अहिले हाम्रो दुईजना सभासदहरू देखेँ,
सभासद जो क्यान्डिडेट हुनुहुन्थ्यो विगतमा हाम्रो पार्टीको, उहाँहरू यङ बिजनेस रहेछ, यङ रहेछ, उहाँहरू हामीले सेन्ट्रल युथमा ल्याएर अमृत भाइको लिडरसिपमा उहाँहरूलाई जग्गा दिएर अगाडि लैजाउँ, काम गरौँ। र अमृत भाइलाई म रिक्वेस्ट गर्छु, उहाँहरूसँग बसेर उहाँको फलोवर्स युथहरू कति छ, तपाईँले उहाँहरूलाई कसरी समस्यामा एडजस्ट गरे, के गर्ने, जति पनि तपाईँ आज यहाँ लिडरसिपमा आउनु भएको छ, आजै नै त हामीले तपाईँहरूलाई सबैलाई पोस्ट क्रिएट गर्नु, जो पनि लिडरसिपमा इन्ट्रेस्टेड हुनुहुन्छ, जो सञ्जय थुलुङ भाइ हुनुहुन्छ, उहाँहरू हामीले सेन्ट्रली लिन्छौँ, र उहाँहरूलाई हाम्रो म पुलसरलाई भन्छु, ग्रेनमनमा तपाईँहरू बसेर कति जति समष्टि कमिटीमा को कसले काम गर्नु सक्छ, उहाँहरू समष्टि कमिटीमा जग्गा दिने, कसैलाई हामी ट्रेडमा हाल्छौँ, र यो सकेपछि फेरि म समष्टि समष्टिमा आएर दार्जिलिङ सब डिभिजनमा आलोकले उहाँहरूसँग बसेर उहाँहरूलाई कसरी पोर्टफोलियो बाँड्छ, कसरी सब डिभिजनलाई को को पर्छ, कसरी सब डिभिजनमा बसेर हामीले जो जो एक्टिभ लिडरसिप हुन्छ उहाँहरूलाई, जो पोलिटिक्समा लिडरसिप गर्नु चाहन्छ उहाँहरूलाई पोर्टफोलियो दिएर हामी अगाडि लान्छौँ। जस्तै उहाँ हाम्रो नारीहरू पनि किनभने दार्जिलिङमा नारीको सब डिभिजन हामी अलिक विकै छौँ, र यहाँ हामीलाई नारी लिडरहरूको अझै खाँचो छ, र यहाँ पनि हाम्रो प्रतिभा राणा आउनु भएको छ, उहाँ बसेर तपाईँहरूसँग भाषा राणा हुनुहुन्छ, बिनिता बहिनी हुन्छ, तिनजना बसेर सल्लाह गरेर अझै यसलाई यहाँभित्र समूहबाट अझै हामी राम्रो राम्रो नारीहरूले अझै हामी अगाडि जानु छ, किन हाम्रो लक्ष्य धेरै अगाडि जानु छ, र हामी यसरी नै जोडिँदै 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 पहाड टुक्रिसकेको पहाडलाई एउटा सिङ्गो पहाड बनाउनु छ, राज्यदेखि माथि उठेर बिजेपी पार्टीले एउटा सिङ्गो पहाड बनाउनु छ हामीलाई, अनि सिङ्गो पहाड हामी सबै मिलेर बनाउन सक्छौँ। र तपाईँहरूलाई फेरि पनि म रिक्वेस्ट गर्छु, आउने दिनमा सबै हामी तपाईँहरू जसरी आज हामीलाई हामीसँग काम गर्ने विचार लिएर आउनु भएको छ, जुन सोच बनाउनु भएको छ, बिजेपी पार्टीबाट हामीले केही गर्न सक्छौँ भनेर त्यो सोच लिएर नै तपाईँहरू यहाँबाट फर्किनु छ, अनि आउने दिनमा तपाईँहरूलाई काम गर्दाखेरि काहीँ पनि अडचन आयो भने, तपाईँहरूलाई काहीँ पनि प्रब्लम आयो भने फेरि हामीसँग जोगाजोग राख्नुहोस्। सब डिभिजन छ, समष्टि छ, सेन्ट्रल लिडरहरू छ, सबैसँग जोगाजोग, तपाईँहरूलाई कहाँ टेक्निकली प्रब्लम हुँदैछ काम गर्ने, त्यो काम गर्ने तरिकाहरू तपाईँहरूलाई पहिला बताउनुहोस्, जोगाजोग राख्नुहोस्, र आउने दिनमा तपाईँहरूलाई फेरि पनि यसरी नै भेट्ने बाचा चाहिँ म तपाईँहरूको एरिया एरिया समष्टि समष्टि हामी आएर अझै अगाडि कसरी काम गर्ने, अनि प्रत्येक जति पनि समष्टिको हाम्रो बिजेपी पार्टीको लिडरहरू आउनु भएको छ, जति पनि आउनु भएको यहाँको कार्यकर्ताहरू छ, तपाईँहरू उहाँ गएर समष्टिमा बसेर मिटिङ गरेर उहाँहरूलाई कसरी कार्यभार सुम्पिने, कतिजना हामीले सब डिभिजनमा हाल्छौँ, कतिजना ट्रेडमा हाल्छौँ, त्यसरी नै हामी अगाडि लान्छौँ भन्दै आज तपाईँहरूलाई फेरि पनि तपाईँहरूले हाम्रो विचार हाम्रो सोच तपाईँहरू हामीसँग जोड दिने आइदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि शुभकामना पक्राउँदै हाम्रो परिवारमा तपाईँहरूलाई वेलकम अनि बधाई पनि दिन चाहन्छु, धन्यवाद।